सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। हुआवेले भर्खरै चाइनामा लन्च गरेको छ आफ्ना फ्ल्यागशिप स्मार्टफोन सिरिज P50 र P50 प्रो। आज हामी यो भिडियोमा कुरा गर्नेछौँ Huawei P50 प्रो, यसको फिचर्स र यसको प्राइसको बारेमा। आउनुहोस् भिडियो सुरु गरौँ। डिस्प्ले 195 ग्रामको यो फोनमा 6.6 इन्चको फुल HD प्लस OLED कर्भड डिस्प्ले रहेको छ, जसको रिजोल्युसन 2700 by 1228 रहेको छ भने यसमा 120 हर्ज को रिफ्रेश रेट दिइएको छ। क्यामेरा यो फोन ड्युल म्याट्रिक्स क्यामेरा डिजाइनको साथमा आउँदछ, जुन हुआवेले सबैभन्दा पहिले इन्ट्रोड्युस गरेको छ र यो फोन क्वाड सेटअप रियर क्यामेराको साथमा आउँदछ। यसमा प्राइमरी क्यामेरा 50 मेगापिक्सलको रहेको छ, जसको एपरेचर f1.8 रहेको छ भने सेकेन्ड क्यामेरा 40 मेगापिक्सलको मोनोक्रोम लेन्स रहेको छ, जसको एपरेचर f1.6 रहेको छ। त्यसैगरी यो फोनमा तेस्रो क्यामेरा 13 मेगापिक्सलको अल्ट्रा वाइड एंगल लेन्स रहेको छ, जसको एपरेचर f2.2 रहेको छ भने यसमा चौथो क्यामेरा 64 मेगापिक्सलको पेरिस्कोप टेलिफोटो लेन्स दिइएको छ, जसको एपरेचर f3.5 रहेको छ। र रियर क्यामेरा फिचर्सहरुमा AI सिनेमाग्राफ, स्टोरी क्रिएटर, अडियो जुम, टाइम ल्याप्स, अल्ट्रा वाइड एंगल लेन्स, ड्युल भ्यू मोड, नाइट मोड, मैक्रो प्रोटेट, प्रो, स्लोमो, पैनोरामा, मोनोक्रोम, फिल्टर, स्टिकर आदि मोडहरु रहेका छन्। र फ्रन्ट क्यामेराको कुरा गर्दा यो फोनमा 13 मेगापिक्सलको सिंगल फ्रन्ट क्यामेरा दिइएको छ, जसको एपरेचर f2.4 रहेको छ। र फ्रन्ट क्यामेरा फिचर्सहरुमा स्लोमो सेल्फी, स्मार्ट आई ट्र्याकिङ, प्रोटेट, पैनोरामा, AR लेन्स, टाइम ल्याप्स, अडियो कन्ट्रोल आदि रहेका छन्। र डिएक्सओ मार्कमा यसको ब्याक क्यामेरा 144 अंक सहित 1 नम्बरमा रहेको छ भने यसको फ्रन्ट क्यामेरा 106 नम्बर सहित टप र्याङ्किङमा रहेको छ। प्रोसेसर यो फोन पनि फरक दुईवटा चिपसेटको साथमा लन्च भएको छ। यसको एउटा मोडलमा क्वालकमको लेटेस्ट स्न्यापड्रागन 888 अक्टाकोर चिपसेट दिइएको छ भने यसको अर्को मोडलमा हुआवेको आफ्नै हाई सिलिकन ग्रीन 9000 अक्टाकोर चिपसेट दिइएको छ। यी दुईवटै चिपसेटहरूले 5G सपोर्ट गर्दछन्, तर कम्पनीले यी दुईवटै फोनमा 4G कनेक्टिभिटी मात्रै दिइएको छ। यी दुवै फोनमा एड्रिनो 660 GPU रहेको छ। र्याम रोम यो फोन 8GB र्याम र डिफ्रेन्ट रोम भेरिएन्टको साथमा आउँदछ, 128, 256, 512 आदि। अपरेटिङ सिस्टम तपाईहरु मध्ये कतिलाई थाहा पनि छ होला कि हुआवेले गुगलको एन्ड्रोइड अपरेटिङ सिस्टम प्रयोग गर्न पाउँदैन। यो 2-3 वर्ष अगाडिदेखि हुआवेलाई गुगलको अपरेटिङ सिस्टम प्रयोग गर्न प्रतिबन्ध लगाइएको छ। त्यसैले हुआवेका स्मार्टफोनहरु अहिले ग्लोबली त्यति पपुलर पनि छैनन् र यिनीहरुको बिक्री वितरण पनि चाइनामा मात्रै सीमित हुने गरेको छ। र हुआवेले आफ्नै ओएस डेभलप गरेको छ, जसको नाम हो हार्मोनी ओएस, र यो फोनमा हुआवेको आफ्नै हार्मोनी ओएस 2 दिइएको छ। ब्याट्री यो फोन 4360 मिलिएम्पायर को ब्याट्रीको साथमा आउँदछ भने यसले 66 वाटको हुआवेई सुपरचार्ज टेक्नोलोजी सपोर्ट गर्दछ भने 50 वाटको वायरलेस हुआवेई सुपरचार्ज टेक्नोलोजी सपोर्ट गर्दछ। कलर यो फोन डिफ्रेन्ट 4वटा कलरको साथमा लन्च भएको छ। गोल्डन ब्ल्याक, कोको गोल्ड, पर्ल व्हाइट र
चारण पिङ्क। सेन्सरको कुरा गर्दा यो फोनमा ग्राभिटी सेन्सर, इन्फ्रारेड सेन्सर, हल सेन्सर, ब्यारोमेट्रिक प्रेसर सेन्सर, जाइरोस्कोप, कम्पास, एम्बिएन्ट लाइट सेन्सर, लेजर सेन्सर, कलर टेम्परेचर सेन्सर आदि रहेका छन्। यो फोनमा ड्युल स्टिरियो स्पिकर दिइएको छ भने यो फोन IP68 वाटर एन्ड डस्ट रेसिस्टेन्स टेक्नोलोजीको साथमा आउँदछ। र यसको चाइनिज प्राइसलाई नेपालीमा कन्भर्ट गर्दा 8GB ऱ्याम, 128GB आन्तरिक क्षमता भएको भेरिएन्टलाई 1,10,000 रुपियाँ जति पर्छ भने यसको 256GB भेरिएन्टलाई 1,19,000 रुपियाँ जति पर्दछ। त्यसै गरी यसको 512GB भेरिएन्टलाई लगभग 1,37,000 रुपियाँ जति पर्दछ। यो थियो हुवाईको लेटेस्ट फ्ल्यागसिप स्मार्टफोन Huawei P50 प्रोको फिचर्स। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँ हामीले हाम्रो फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुन्छ, जसको लिङ्क तल डिस्क्रिप्सनमा दिइएको छ। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।